के हुन्छ भने पहिला मन हार्छ, पहिला तपाईँ मनमा हार्नुहुन्छ अनि त्यस पछाडि शरीरले त्यसलाई फलो मात्र गर्ने हो। दायाँ बायाँ बोल फाल्ने बित्तिकै, अलि छोटो फाल्ने बित्तिकै सिक्स बाइक केही पनि नगर्ने, ग्राउन्डभन्दा पारी घरहरूमा हान्दिने तिनीहरूले। एक बलमा छ हान्ने त हुन् नि, तिनीहरूले घर पारी पुर्याए पनि होइन अर्बिटमा पुर्याइदिए पनि बललाई छरन आउने त हो नि, कति हान्लान् भन्ने एउटा थेगो बनाएको थिएँ। अनि ब्याटिङमा पनि मेरो कामनेस एउटा हुन्छ नि मेडिटेटिभ मुड, मेरो ब्याटिङमा पनि त्यो कामनेस गएन। साथीहरू नमस्ते, मदन छेत्री, तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनोस। आज म कुरा गर्न गइरहेको छु कामनेस सधैँ कसरी वर्क गर्छ भनेर। म दुईवटा उदाहरण दिन्छु, एउटा राम्रोसँग याद छ, एउटा त्यति धेरै याद छैन। क्रिकेटको उदाहरण खासमा, यहाँ माथि एउटा खोलाको नजिक एउटा क्रिकेट खेल्न गएको थियौँ हामी। हामी चेज गरिरहेको थियौँ र अलिक हालत खस्ता थियो, एकदमै खस्ता थियो। म चाहिँ क्रिचमै थिएँ, अलि चाहिँ इम्पोसिबल जस्तै लागिरहेको थियो। तर खै मलाई, मैले के सोचेँ, खै के हुँदो रहेछ, लेट्स गो अन गरिराखौँ नि त, यो धकेलिराखौँ इनिङलाई, के हुँदो रहेछ भन्दा पछि गएर हामी जित्यौँ। धेरै पहिलाको कुरा, धेरै सानो थिएँ त्यति बेलामा। थोरै इनिङहरू छन् जहाँ मैले यसरी मलाई याद रहेका र एकदमै मैले इम्प्याक्टै पारिदिएका इनिङहरू त्यति धेरै छैनन्। एउटा बैतडीमा पनि थियो, त्यहाँ क्याप्टन बनेर गएको थिएँ। अब आफै क्याप्टन होइन, आफैले हतारिनु भएन, मैले अलिकति लामो हिम्मत राखेँ बैतडीमा। पहिला बैतडीले ब्याटिङ गरेर फाइनल थियो होइन, स्पेसली फाइनलको कुरा हो। पहिला बैतडीले ब्याटिङ गर्यो, पछि चाहिँ हामीले चेज गर्नुपर्ने थियो। अनि मैले साइकोलोजिकली जति सकिन्छ आफ्नो साथीहरूलाई भाइहरूलाई, कोही ठुला पनि थिएँ मभन्दा, चाहिँ साइकोलोजिकली जति हुन्छ उनीहरूलाई हिम्मत पनि दिएँ, अलि आफ्नो पनि हिम्मत पुरा गेमभरि रहिरहोस् भन्ने एउटा चाहिँ धारणा राखिराखेँ। हिम्मत हारेन एक्चुअली, कामनेस राखिराखेँ आफूमा। म चाहिँ अलिक चाँडै आउट भयो, तर पछाडिको केटाहरूले एकदमै यति राम्रो खेले कि हामीले त्यो म्याच पनि जिते। अब स्पेसली म कुरा गर्न चाहन्छु, अत्तरियामा एउटा टुर्नामेन्ट थियो, म क्याप्टन त थिइनँ तर रोल क्याप्टनकै थियो मेरो, किनभने अनररी क्याप्टन एकजना अर्का मान्छे थिए, उहाँलाई त्यति ज्ञान थिएन, तर मैले चाहिँ क्याप्टनकै रोल गर्नुपर्ने थियो। त त्यहाँको पनि फाइनल, अपोजिसनको टिम महेन्द्रनगरको, म खेलिरहेको छु अत्तरियाबाट। अनि अपोजिसनमा एक दुईजना यस्ता धासु खेलाडीहरू थिए कि लगभग दायाँ बायाँ बोल फाल्ने बित्तिकै, अलि छोटो फाल्ने बित्तिकै सिक्स बाइक केही पनि नगर्ने, ग्राउन्डभन्दा पारी घरहरूमा हान्दिने तिनीहरूले। त त्यो दिन पनि खै मैले एक दुई दिन पहिलाबाट नै है हिम्मत बाँधेर राखेको थिएँ कि। एउटा मेरो थेगो के थियो भने, कति हान्लान् तिनीहरूले, एउटा एक बलमा छ हान्ने त हुन् नि, तिनीहरूले घर पारी पुर्याए पनि होइन अर्बिटमा पुर्याइदिए पनि बललाई छरन आउने त हो नि, कति हान्लान् भन्ने एउटा थेगो बनाएको थिएँ। त्यही घुमाइरहेको थिएँ सबैलाई, त्यही सर्कुलेट गरिरहेको थिएँ। र म्याचभरि त्यही खेलाडी जो मेरो साथी होइन, धेरै साथी हो फेरि, जो एकदम जोरसँग हान्थ्यो, उसले चाहिँ हानि पनि रहेको थियो। र हानिसके पछाडि पनि चाहिँ मैले फिल चाहिँ गरिरहेको थिएँ कि, त्यही फिल गरिरहेको थिएँ जे म मेरो थेगो मैले बनाएको थिएँ, त्यही थेगो फिल गरिरहेको थिएँ कि जति जोरले हाने पनि, जति राक्षसी पाराले हाने पनि, जति हाने पनि छरन आउने त हो नि होइन। एक न एकचोटि मैले बिचमा चाहिँ उसलाई फसाउँछु भनेर चाहिँ यसरी आफूले सोच्दै चाहिँ इनिङहरू खेलिरहेको थियो हामीहरू होइन। अनि उनीहरूले हामीहरूलाई 135 टार्गेट दिए जस्तो लागिरहेछ मलाई। अनि ब्याटिङमा पनि मेरो कामनेस एउटा हुन्छ नि मेडिटेटिभ मुड, मेरो ब्याटिङमा पनि त्यो कामनेस गएन। आरामले खेल्ने भने हामी मजाले जित्न सक्छौँ जस्तो मलाई फिल भइरहेको थियो। एक दुई पटक ब्याटिङ गर्न, ओपनिङ गर्न गइसके पछाडि ओभरवेल्म भइयो, अलिकति डर जस्तो लाग्यो होइन। एउटा बल चाहिँ अलि टेनिस बल सुरु सुरुमा चाहिँ त्यहाँ भुवा हुन्छ र त्यति राम्रोसँग कुनै पनि सर्ट लाग्दैन, एउटा छोटो बल जस्तो लाग्यो अफतिर, हान्दाखेरि कट हानौ भन्दाखेरि बल यति स्लो आयो कि त्यो बल हावामा गयो। अनि एउटा यहीँको हाम्रै भाइ, एकदमै राम्रो खेलाडी, एकदमै राम्रो फिल्डर, उसको जम्प मात्र गर्दैन, त्यो क्याच भएन। त्यस पछाडि पनि मैले आफ्नो कामनेस छोडेन, मैले आफू काम भएर एक दुईपल्ट गलत बोलहरूलाई चाहिँ मैले फाइनल लेगतिर एक दुई चौका हाने, त्यसबाट हिम्मत पाएर मेरो साथीले चाहिँ खुलेर खेल्न थाल्यो ओपनिङतिर। मेरो पर्सेप्सन हो है, उसले मलाई नदेखेर आफैले हिम्मत आए पनि हुन्छ, त्यो एनिथिङ के पनि भएको हुनसक्छ, तर मेरो पर्सेप्सनमा मेरो कामनेस देखेर, मेरो एक दुई चौका हानेको देखेर अथवा मौका पाएर मात्रै हानेको देखेर उसले चाहिँ खुलेर खेल्न थाल्यो। अनि उसको इनिङ चाहिँ एकदम इम्पोर्टेन्ट थियो, उसले यति खुलेर खेलिदियो, यति मजाले आफ्नो सर्टलाई नरोकिकन चेक नगरिकन हान्न थाल्यो कि सबै सर्टहरू ग्यापमा गएर एकछिन पछाडि हाम्रो स्थिति चाहिँ एकदम राम्रो भइहाल्यो। पछि चाहिँ एकजना दिग्गज चाहिँ बलर छन् हाम्रो यहाँका, ती दिग्गज बलरले एक स्लोवर हाने र त्यो स्लोवर मैले आरामले बुझेर त्यो स्लोवरलाई सिक्स पनि हानेको म सम्झिन्छु। अनि मजाले आउट त चाँडै भइहालेँ म, तर चाहिँ मजाले हामीले त्यो म्याच चाहिँ जित्यौँ। सुरुमा मैले दुईवटा उदाहरण दिन्छु भने, तर तिनवटाको डिस्कसन गरेँ मैले। एउटा खोलामा सामान्य गेम हो होइन, अर्को चाहिँ मैले बैतडीमा, ग्राउन्ड एकदम सानो थियो तर जिल्ला स्तरीय हो त्यो पनि होइन, अनि अर्को चाहिँ टेनिस बलको क्रिकेट हो यो अतरियामा। यी तिनै इनिङ मलाई याद छन् राम्रोसँग, आफ्नो कमान्डमा जिताएका होइन। तिनै चाहिँ इनिङमा चाहिँ मैले कामनेसको प्रयोग गरेर, शान्त मनको प्रयोग गरेर यी तिनैमा चाहिँ पोजिटिभ रिजल्ट ल्याएको थिएँ। क्रिकेटमा के लाग्छ मलाई भने, कुनै पनि गेममा यस्तै हुन्छ तर क्रिकेटमा स्पेसली मैले आफूले खेलेको हुनाले मलाई अनुभव छ। के हुन्छ भने पहिला मन हार्छ, पहिला तपाईँ मनमा हार्नुहुन्छ अनि त्यस पछाडि शरीरले त्यसलाई फलो मात्र गर्ने हो। तपाईँले आफूलाई काम राखिराख्नु र मनमा नहार्नु भनेको, तपाईँ मनमा हारेको तपाईँको अपोजिसनले देखेन भने ऊ डराउँछ र ऊ मनमा हारिहाल्छ अनि तपाईँ उसको माथि हाबी भइहाल्नुहुन्छ र जस्ट एक्जिक्युसन मात्रै हो। अस्ति म्याक्सवेलको इनिङ त्यस्तै थियो नि,
मनमा हारिसकेका थिए। लगभग अफगानीहरू मनमा नै हारिसकेका थिए। लास्टतिर 20-25 रन हुँदा त उनीहरू मनमा नै हारिसकेका थिए। त्यस पछाडि हाम्रो म्याक्सवेल चाहिँ मनमा नहारेको मात्रै होइन कि मनमै जितिसकेका थिए उनी, र जस्ट त्यस पछाडिको बल चाहिँ एक्जिक्युसन मात्रै हो। सो कामनेसले क्लियरली थिङ्क गर्न हेल्प गर्दो रहेछ, मजाले सोच्न सम्झिन, नहतारिन, अनि हतार गरेर कुनै गलत सर्ट खेल्न, बडीलाई हतारले गर्दा कुनै गलत सर्टतिर धकेल्नबाट रोक्दो रहेछ, र चाहिँ पोजिटिभ रिजल्ट आउने सम्भावना बढ्दो रहेछ। सो कामनेस क्रिकेटमा मात्र होइन, कुनै स्पोर्ट्समा मात्र होइन, हरेक ठाउँमा वर्क गर्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति नै, तपाईँलाई भोलि भेट्नेछु। धन्यवाद, बाई।